आम जनता, आम मतदाता, आम सरकार वालाहरु निर्वाचन को पूर्ण पक्ष में छन्, समर्थन में छन् र हामीलाई सहयोग पनि प्राप्त भइराखेको छ। आम जनताहरुबाट, आम मतदाताहरुबाट र आम राजनीतिक दलहरुबाट पनि मैले आफ्नो भ्रमणको क्रममा यो कुरा पाएको छु र चुनाव सार्ने जहाँसम्म विषय छ त्यो कतै कतै यस्तो पनि प्रश्नहरु आइराखेको छ। हाम्रा संचारकर्मी मित्रहरुबाट पनि यो प्रश्न आएको छ कि असारको 14 को मिति पनि सार्ने कुरा छ। यसमा म यहाँहरुलाई विश्वास गराउन चाहन्छु कि त्यो शंका अब नगर, अब हामीले असार 14 को निर्वाचनको लागि तयारी गरेर अगाडि बढिराखेका छौँ, बढेका छौँ। हामी दृढ संकल्प छौँ, हामी फुली कमिटेड छौँ। दृढताको साथमा आफ्ना सम्पूर्ण कार्यक्रम लिएर हामी अगाडि बढिराखेका छौँ। त्यसकारण यो मिति सर्दैन। त्यो किसिमको 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा पछि निर्वाचन गर्ने कुराहरू अहिलेको अवस्थामा निर्वाचन आयोगलाई कुनै जानकारी प्राप्त भएको छैन, कतैबाट कसैले छलफल पनि हामीसँग गरेको छैन र यो मलाई लाग्छ यो एउटा अनुमानका कुराहरू मात्रै छ। केही राजनीतिक दलहरू सहमत नभएको हुनाले फेरि मिति सारेर यो प्रदेशमा निर्वाचन गर्ने भन्ने किसिमको अनुमानका कुराहरू मात्रै हुन्। यो अनुमानलाई अब हामीले वास्तविकतामा बदलेर 14 गते नै निर्वाचन गर्नु। निर्वाचनलाई पहिलो चरणको निर्वाचनभन्दा बढी स्वच्छ निर्वाचन सम्पन्न गर्नको लागि हर प्रयास हामी गरिराखेका छौँ। यी प्रयासको बावजुद पनि निर्वाचन आयोगलाई अप्ठ्यारो अवस्था पनि छ। त्यो अप्ठ्यारो अवस्था निर्वाचन व्यवस्थापनको दृष्टिकोणबाट होइन कि राजनीतिक व्यवस्थापनको दृष्टिकोणबाट रहेको कुरा यहाँहरू सबैले थाहा छ। राजनीतिक वातावरण पूर्ण रूपमा केही प्रदेशमा केही क्षेत्रमा निर्माण भइ नसकेको पनि अवस्था छ। नेपाल सरकारले र सत्ताधारी राजनीतिक दलहरूले निरन्तर प्रयास विभिन्न किसिमको संवैधानिक कानुनी प्रयासहरू गरेर आजको समयसम्ममा त्यो पूर्ण सहमति समन्वयको वातावरण निर्माण हुन नसकेको अवस्थाले गर्दा निर्वाचन आयोगले सुरक्षाको समस्या हामीले महसुस गर्नै पर्छ। त्यसको लागि नेपाल सरकार, गृह मन्त्रालय र हाम्रा निर्वाचनको लागि सुरक्षाको प्रत्याभूति कसरी गर्न सकिन्छ त्यसको लागि निर्वाचन आयोगले नेपाल सरकारलाई पटक पटक आग्रह गर्दै आएको छ। निर्वाचन सामग्रीहरू, मतपत्र र यो मसी औलामला गर्ने मसी स्वास्थ्य जस्ता सबै सामग्रीहरू जिल्लामा हामीले पुर्याइसकेको हुनाले हाम्रा निर्वाचन अधिकारी, मुख्य निर्वाचन अधिकारीहरू मिलेर सबै मतदान केन्द्रको आधारमा करिब 12,000 मतदान केन्द्रको आधारमा प्याकिङ गरिसकेका छ। अब नोमिनेसन पछि तुरन्तै मतदान अधिकृतहरूको, सहायक मतदान अधिकृतहरूको नियुक्ति हुन्छ, उनीहरूको तालिम हुन्छ र उनीहरू मतपेटिका, मतदान सामग्रीहरू लिएर मतदान केन्द्रको लागि प्रस्थान गर्छ र हामी निर्वाचन आयोग केन्द्रबाट परिआएको संविधान, कानुन, नियमावली, निर्देशिकाको आधारमा काम गर्दै जाँदा कतै केही समस्या आइपऱ्यो भने त्यसलाई सम्बोधन गर्नको लागि निर्वाचन आयोग हामी बसिराखेका छौँ, आयोगमा दिनु हामी बसिराखेका छौँ र त्यस्ता किसिमको समस्याहरू समाधान पनि हामीले गरिराखेका छौँ।